त्यो सीमा न धनकुटा र पाँचथर हो हैन त। हजुरले अब धनकुटाबाट मलाई खाजा ल्याएर पाँचथरमा राख्नु होइन, पाँचथरबाट खाजा ल्याएर धनकुटा। नेपालको एउटा यस्तो गाउँ जुन दुई जिल्लामा बसेको छ। जिल्लाको सीमाङ्कन नै यसरी गरियो जहाँ एउटै घर दुईवटा जिल्लामा पर्छन्। आधी घर पाँचथर धनकुटामा पर्छ भने जुन बलेसी चुन छ त्यहाँदेखि उता पाँचथर जिल्लामा पर्छ। यो अनौठो बजार भएको छ, तर यहाँ धेरै जिल्लाहरू छन्। एउटा दुईवटा मात्र होइन, 30-40 वटै घरहरू दुई जिल्लामा पर्छन्, जसले गर्दा धेरै ठुलो समस्या वर्षौँदेखि खेपिरहेका छन् स्थानीयहरू। अनि जस्तो यसको त कर तिरोहरू तिर्नु पर्दा कता दुई तिरो धनकुटा पाँचथर तिरिम धनकुटा ए अनि 18 हुँदैन र एक हरेक वर्ष दुई तिरै कुद्नु पर्यो। 18 त हुन्छ नि, 18 भएर के गर्छ। आजको यात्रा रोचक स्थानको हुनेछ। यात्राका क्रममा पर्ने शहर बजार र गाउँ बस्ती हेर्दै बढ्ने छौं। काठको भ्यू टावर देखियो, सधैँ सिमेन्टको देख्ने, चढेर हेरौँ त दृश्य। निकै अप्ठ्यारो सडकको यात्रा रहनेछ। जोखिम मोलेर यात्रा गर्नुपर्ने कैयन स्थानहरू भेटिन्छन्। बीचबीचमा सुन्दर गाउँ बस्ती भेटिन्छन्। मोरङ जिल्लाका पहाड कटेर धनकुटा जिल्ला टेक्नेछौँ र इलाम, पाँचथर, धनकुटा र मोरङको सीमा क्षेत्रहरूमा रम्नेछौँ। ठाउँको नाम 6 नम्बर बुधाबारे। यहाँका बासिन्दालाई आफू ठिक कुन जिल्लाको भनेर बताउन मुस्किल पर्छ। भनेको अब तपाईँ कहाँको बासिन्दा भन्नु पर्यो, धनकुटाको हो कि तपाईँ पाँचथरको? आधी धनकुटा आधी पाँचथर भन्नु पर्छ। घर सिमानामा पर्यो। जस्तो नागरिकताहरू बनाउँदाखेरि चाहिँ कुन जिल्ला लेख्नु भएको छ? यो हो महेन्द्र राजमार्गको पथरी कानेपोखरी सडक खण्ड। घना जङ्गलबीच राजमार्ग गएको छ मोरङको यो भेगमा। यो चाहिँ हो कानेपोखरी बजार। चारैतर्फबाट जङ्गलले घेरेको कानेपोखरी मोरङ जिल्लाको सानो बजार क्षेत्र हो। यसको फैलावट यहाँ दृश्यमा देखिएको जति मात्र हो। हामी अहिले कानेपोखरी बजार छेउमा छौँ। यो मोरङ जिल्ला अन्तर्गत पर्ने सानो बजार कानेपोखरी। यो चाहिँ अब आफैमा चाहिँ यो खिरको लागि प्रसिद्ध स्थान पूर्वको सँगसँगै अहिले चाहिँ यो खुवा पेडा, यो रमाइलो पेडा भन्ने चलन छ जुन, यो चाहिँ एकदमै मिठो पाउने स्थान। यहाँबाट चाहिँ हामी यसको छेउबाट, यो कानेपोखरी बजारको छेउबाट चाहिँ हामी उत्तरतर्फ जान खोज्दैछौँ। यहाँबाट उत्तरतर्फ जाँदाखेरि हामी लेटाङ बजार पुग्न सक्छौँ। लेटाङबाट पनि हामी अझै अगाडि जानेछौँ। त्यहाँ 6 नम्बर बुधाबारे लगायतको क्षेत्रहरू छन्। त्यहाँ चाहिँ एउटा रोचक घर छ अरे, 3वटा जिल्लामा पर्ने एउटा घर कसरी बसेको छ त्यो पनि हेर्नेछौँ। सँगसँगै त्यो बाटो धेरै माथि हाम्रो लक्ष्य चाहिँ जेफाले राखेका छौँ। हेरौँ सम्भव हुन्छ हुँदैन। कानेपोखरी बजार छेउबाट उत्तर जाने मार्ग यसले लेटाङ हुँदै मोरङका पहाडी क्षेत्र पुर्याउँछ। आजको हाम्रो गन्तव्य चाहिँ धनकुटाको र पाँचथरको पनि संयुक्त 6 नम्बर बुधाबारे भन्ने स्थान। हामी कानेपोखरी छेउबाट महेन्द्र राजमार्ग छोडेर उत्तरतर्फ बढ्दैछौँ। यता पनि उस्तै घना जङ्गलको मध्यबाट सडक उत्तरतर्फ गएको छ। सडक निकै गुणस्तरीय गरी बनाइएको छ। कालोपत्रे सडक सहज छ यात्रा गर्न। हामी कानेपोखरीबाट करिब 8 किलोमिटर उत्तर आउँदा यो बजार क्षेत्र भेटियो। यसलाई लेटाङ भनिन्छ। त्यत्रो घना जङ्गल छिचोलेर यस्तो विशाल बजार क्षेत्र भेट्दा अचम्मै लाग्ने। निकै ठुलो सहरको रूप लिइसकेको छ लेटाङले। लेटाङ नगरपालिकाको केन्द्र र प्रमुख व्यापारिक सहर हो यो लेटाङ बजार। धेरै पहिले यो लेटाङ क्षेत्र धिमाल राज्यको राजधानीको रूपमा रहेको थियो। यही लेटाङ बजारबाट पश्चिमतर्फको चिसाङ नदी तरेर पारीतर्फ रहेको राजारानीमा धिमाल राजाको दरबार रहेको थियो। लेटाङको नामाकरण पनि धिमाल भाषाबाटै रहन गएको मानिन्छ। धिमाल भाषामा लेटा भनेको पहाडको काखमा बसेको समथर भूमि भन्ने बुझिन्छ। यसै हेर्दा पनि लेटाङको अवस्थिति पहाडको काखमै बसेको देख्न सकिन्छ। हुन त लेटाङ क्षेत्रमा मानवीय बसोबास धेरै अघिबाट रहिआएको थियो। धेरै पहिले यो सहर बसेको स्थानमा घना जङ्गल थियो, तर पनि नदी किनारमा भने मानवीय बसोबास रहन्थ्यो। यो स्थान प्राग ज्योतिष राज्यबाट मत्स्य देश मिथिला पुन र किराँत हुँदै मुरेआङको मोरङ भित्र पर्न गयो। त्यस पश्चात विजयपुर राज्य स्थापना भयो र लेटाङ विजयपुरकै क्षेत्रमा पर्न गयो। यसरी विभिन्न कालखण्डका फरक फरक राज्यको चङ्गुलमा पर्दै नेपाल एकीकरण पश्चात नेपाली मूलभूमिमा समाविष्ट हुन पुग्यो। विगत केही दशकबाट मोरङको लेटाङले सहरी रूप लिन थाल्यो। तीव्र गतिमा विकास भएको लेटाङ सहर भौगोलिक र प्राकृतिक दृष्टिकोणले एउटा सुन्दर बजार क्षेत्र पनि हो। यस स्थान वरपर रहेका कैयन स्थलहरूले पर्यटकलाई आकर्षित गरिरहेको पनि छ। हामी लेटाङको बीपी चोक हुँदै अघि बढ्यौं। बिहानको 9 मात्र बज्दैछ। लेटाङ बजारमा सामान्य चहलपहल छ मानिसको। आजको गन्तव्य टाढै छ। केही अघिबाट अप्ठ्यारो बाटोको सामना गर्नुपर्ने तथ्य पनि बुझेका छौं। लेटाङको मूल सहरी क्षेत्र कट्नासाथ घरहरू पातलिए। हालसम्म सडक सहज कालोपत्रे नै छ। मौसमले पनि राम्रै साथ दिएको छ। आज आकाश नीलो गरी खुलेको छ। यही अघिबाट पहाडी क्षेत्र सुरु हुने रहेछ। सायद सहर कटे पश्चात सडक क्रमशः उकालो हुँदै आयो। हामी एक तहको पहाडी क्षेत्र छिरिसक्यौं। यतातिर होटल रेस्टुरेन्टहरू बढी मात्रामा खुलेको देख्न सकिन्छ। समथल तराई भन्दा थोरै मात्र उचाइमा रहेको यो स्थान यस्तो स्थानमा आएर रमाउन निकै मजा हुन्छ। शहरी कोलाहल भन्दा पर शान्त र प्रदूषण रहित वातावरण र एक प्रकारको ग्रामीण परिवेश सुरु भइसक्यो। अब लागो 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 याङसिला चोक आइपुग्दाखेरि बाटोमा एउटा काठको भ्यू टावर देखियो। सधैँ सिमेन्टको देख्ने, चढेर हेरौँ त। निकै ठुलो खोलो छ। काठे भ्यू टावरबाट हेर्दा यो याङसिला गाउँको दृश्य र पहाडी ढलान देख्न सकिन्छ। यतातर्फ नदी, सायद चिसाङ होला त्यो। यो बिचैबाट गुटुङटुङ लैजाउँदा आमामा दही जस्तो भएको छ यार माट। अघि तलबाट देखिएको खोलाको अलि माथिल्लो भागमा आइपुग्यो। निकै ठुलो देखिन्छ यहाँबाट खोला। सिधा यहाँबाट तल लेटाङ देखिँदैछ। खोर्सानी यता हुनुपर्छ। हामी पुग्ने जेफाले माथि डाँडामा तल खोलाको दृश्य। एकातर्फको पहाडी ढलान घना जङ्गलले ढाकेको छ। मानवीय बसोबास विहीन क्षेत्र। अर्को किनारमा केही खेतीयोग्य जमिन र घरहरू देख्न सकिन्छ। जब कालोपत्रे सडक सकियो एकैचोटि अप्ठ्यारो बाटोको मारमा परिहाल्यौँ हामी। हिलो नहुँदा त ठिकै हो, हिलाम्बे सडकले चाहिँ निकै सकस पार्छ यात्रामा। धेरै समय जङ्गलकै यात्रा भयो। मानवीय बस्ती भेटिएन। बीचमा निकै सुन्दर जङ्गलको बीचबाट गएको छ सडक। यसै रोकिएर वरिपरि घुम्दै हिँड्न निकै रमाइलो हुने स्थान। सडकको अवस्था निकै जटिल। ठाउँ त सुन्दर छ, तर पानी पर्यो भने चाहिँ निकै मुस्किल पर्छ यो सडकमा यात्रा गर्न। पूर्वाधारको कुरामा चाहिँ बाटोको अलिकति समस्या छ। 8 नम्बर वार्डको यो उत्तरी भूभाग जस्तो साबिक जाँतेको 5, 6, 7 वार्डहरुमा चाहिँ पहाडी भूभाग पर्ने भएकाले यो क्षेत्रमा चाहिँ बाटोघाटोको अति समस्या छ। बर्खायाममा चाहिँ यहाँ चाहिँ पैदल यात्रा भन्दा बाहेकको विकल्प छैन। अब त्यसै सिलसिलामा विगत वर्षहरुमा हामीले चाहिँ यो बाटोहरु जसरी चाहिँ चाडबाडको सिजनमा बनाउँथ्यौं त्यही सिलसिलामा आज म यहाँ उपस्थित भएको छु। अब यसको शास्ति चाहिँ यहाँका जनताहरुले भोगिरहेका छन् र यसका लागि चाहिँ अब सम्बन्धित निकाय नगरपालिका भयो, नगरपालिकादेखि चाहिँ प्रदेश सरकार हुँदै केन्द्रीय सरकारसम्म पनि पहल कदमी गरिनुपर्छ भन्ने मेरो आवाज छ। नगदे बालीहरु चाहिँ यहाँ धेरै राम्रो छ। जस्तो यहाँ पछाडी देखिराख्नु भएको छ यो ड्र्यागन फ्रुट खेती भइरहेछ। यस्तै चाहिँ ठाउँहरु चाहिँ यहाँ धेरै राम्रो ठाउँहरु छ। त्यसमा चाहिँ अब कृषि सम्बन्धी कार्यक्रमहरु चाहिँ नेपाल सरकार मार्फत मागेर नगरपालिकाबाट सञ्चालन गरियो भने यहाँको चाहिँ किसानहरुलाई धेरै राहत पुग्ने पनि मैले महसुस गरेको छु। हामी मोरङ जिल्लामै छौं। धेरै उकालो आइयो बाटो, अप्ठ्यारो निकै अप्ठ्यारो हिलोले गर्दाखेरि यसलाई चाहिँ समला भनिन्छ। समला गाउँ राम्रै छ। ठ्याक्क यो पहाडको चाहिँ यस्तो भूभाग के भन्ने दुवैतर्फ भिरालो भएको भूभागमा बसेको गाउँ, एकदमै सुन्दर वातावरण, चिसो चिसो हावा आउन थाल्यो। अब हामी धेरै उचाइ चढेछौं। सायद अब यहाँबाट हामीलाई अझै 6 नम्बर बुधाबारे पुग्नै छ। लगभग 1-1.5 घण्टाको बाटो अझै बाँकी होला। मोरङ जिल्लाको लेटाङ नगरपालिकामै पर्ने यो समला भन्ने स्थान निकै हरियाली र मनमोहक पनि। पर देखिने डाँडाकाँडा, पहाडी ढलान खस्कँदै गएर तल समथल भई तराई बसेको स्पष्ट देख्न सकिने। आज केही तुवालो लागेको छ, नत्र यहाँबाट तराईतर्फका खोला नाला, वन जंगल र बस्तीका दृश्यहरू मजाले देख्न सकिने रहेछ। यो तपाईको हामी भनेको अब परम्परागत कुरो हो। कति पुस्ता बसाइ भयो? अल्ल तपाईको 19 तिर नै पुगिसक्यो होला। 19 पुस्ता यहाँ बसेको। हजुर, खेती कृषि भनेको तपाईँको अब अम्लिसो होइन, अब यस्तै बोडीहरू होइन, तपाईँको कोदो होइन, मकै त्यस्तो गरिन्छ। हामी समलाबाट अझ अघि बढ्यौँ। सडक त्यति धेरै अप्ठ्यारो चाहिँ छैन, तर हिलो भएको क्षेत्रमा चाहिँ निकै सकस पर्ने। यो तल हामी अघि आएको बाटो, त्यो तलको समला गाउँ र यता दायाँतर्फ क्रमशः ढलान बढ्दै गएर खोजमा नदी देखिने। माथि एउटा फुल देखेँ मैले, पारिजातको हो कि के को हो? कहाँ हो? टिपेर आउनु पर्यो। म कहाँबाट जाने? यहाँबाट। यहाँ अब कसरी नजानु होइन, कसरी नगर्नु जिन्दगीमा लडियो भने चाहिँ। कहाँ भिर चढेको यार। लडिएला नि। लक्ष्मी सर भनेको पटक्कै नमान्ने, आफ्नो मर्जीको मान्छे, उटपट्याङ र यस्ता बिना सिद्धिका कर्ममा उहाँलाई निकै मजा आउँछ। कुन हो फुल चाहिँ? आउनु न माथि, तल आउनु। नजानु माथि, नजानु नजानु। के झर्दैछ यार? नगर्नु न, त्यस्तो छ यार, कमजोर ठाउँ छ यार, सबै झर्छ तल। लु आउनु तल, तल झर्नु, बिस्तारै झर्नु। सडक छेउछाउ कमै मात्रामा बस्तीहरू भेटिए। बरु पर त्यो पहाडको काखमा झ्याप्प गाउँ बसेको देखिँदैछ। कति स्वच्छ गाउँ, प्रदूषण र सहरी कोलाहल भन्दा टाढै बसेको, निकै मनमोहक। के ठाउँ भन्छ यसलाई? हजुर सानो भाइ चाहिँ यो गाईले हान्दैन नि, गोरु हो। कस्तो रिष्टपुष्ट हो, आम्मा कस्तो तिखो फेरि सिङ। लगभग मोरङ जिल्ला कानेपोखरीदेखि आज हिँडेको कुरा गर्दाखेरि 2.5-3 घण्टा हिँडिसक्यौं। यो स्थानबाट चाहिँ मोरङ जिल्ला सकिन्छ र धनकुटा जिल्ला सुरु हुन्छ। हामीले लेटाङ नगरपालिका मोरङको अबको यात्रा सकेर चाहिँ हामी यहाँबाट 24 गाउँपालिका धनकुटा छिर्ने छौं। धनकुटाको 24 गाउँपालिकाले हामीलाई स्वागत गर्दैछ यो बोर्डको माध्यमबाट। धनकुटा छिरेपछिको यो पहिलो गाउँ, बाक्लैगरी घरहरू बसेको, उस्तै उस्तै बनावटका घरहरू समान दूरीमा बसेका एकापसमा। गाउँको अगाडि ठूलो खाली चौर, यतातर्फ घरहरू छैनन्, उता मात्र छन्। हामी गडेरे भन्ने स्थानमा छौं। यो गडेरे चाहिँ 6 नम्बर बुधाबारे बजार छेउकै एउटा सुन्दर गाउँ। यहाँनेर चाहिँ अब परपरसम्म हामी गाउँहरू देख्न सक्छौं छरिएर रहेको। अनि यहाँ चाहिँ अलिकति चाहिँ यो भेगमा चाहिँ गडेरे चाहिँ अलिकति बाक्लो गरी बस्ती बसेको, सारै सुन्दर गाउँ, डाँडा ठ्याक्क उठेको, अगाडि चौरी भएको, कस्तो हेरिरहँ लाग्ने, कति सुन्दर गाउँ लाग्ने यो। अब यहाँ चाहिँ एउटा दुःखद घटना पनि भएछ। यो अगाडिको जुन घर हामी पर देख्दैछौँ त्यो घरको चाहिँ यतापट्टि चाहिँ पहिरो गएर चाहिँ 7 जनाको चाहिँ मृत्यु गत साल भएको भन्ने पनि बुझ्यो। यहाँनेर ठाउँ सुन्दर छ, अलिकति भौगोलिक रूपमा विकट, आउने बाटो पनि अप्ठ्यारो भए तापनि ठाउँ चाहिँ एकदमै मनोरम छ। गडेरे गाउँ निकै सुन्दर देखिन्छ। हामी 6 नम्बर बुधाबारे नजिकै आइपुगेछौँ। अब यो डाँडा कट्नसाथ त्यो बजार क्षेत्र भेटिने रहेछ। यो गडेरे भन्ने ठाउँ हो, वार्ड नम्बर 2। पहिलेको चाहिँ हजुर अहिलेको भनेको 24-1 धनकुटा हो। अनि यो पोहोरको कार्तिकको बाढी पहिरोले 7 जनाको ज्यान गएको पनि यही हो। ए, कार्तिकमा पहिरो गएर 7 जनाको ज्यान गयो नि? एकै परिवारकै कसो? एकै परिवार भन्दा नि भयो। ए, छोरी 1 जना के गरेर गइसक्यो, उहाँ पाहुना खानु आएको, तल आफ्नो दाईको छोरोहरू, नाति 2 जना, छोरा 1 जना, अनि उहाँ खुद घरको चाहिँ नाति नातिना बुढा मान्छे। गडेरे गाउँ निकै पुरानै बस्ती हो। यहाँका बासिन्दाहरू 10औं पुस्ता अघिबाट यही स्थानमा बसोबास गरी आउनु भएको रहेछ। लगभग अब बाउबाजेदेखि नै यतै बसेको, अब त भयो होला नि 8-9 पुस्ता बढी भइसक्यो होला। गडेरे गाउँबाट एउटा पहाड छिचोल्न साथ करिब 5-10 मिनेटमै आइपुग्यो यो 6 नम्बर बुधाबारे बजार क्षेत्र। हामीलाई तल कानेपोखरीबाट 6 नम्बर बुधाबारे यो बजार आइपुग्नलाई करिब 3 घण्टा नै लाग्यो। बाटो धेरै ठाउँमा अप्ठ्यारो पनि थियो, कतै सहज पनि थियो। अब यहाँ चाहिँ कस्तो भने चारैतिरबाट पहाडले घेरेको ठाउँमा बसेको बजार धेरै सुन्दर पनि देखिने रमाइलो बजार छ। यहाँनेर अब ठुल्ठुला पक्की भवनहरू, साथसाथै अब यो होटलहरू पनि खुलिसकेको अवस्था, यहाँ आएर बस्न पनि सकिने अवस्था, धेरै सुन्दर लाग्यो बजार। अब हामी त्यो घरको खोजी गर्नेछौँ जहाँनेर चाहिँ जुन घरमा चाहिँ 3टा जिल्लामा पर्छ भन्ने सुनेका छौँ हामी। त्यो घर चाहिँ त्यो घर कता छ अब स्थानीयसँग बुझ्ने प्रयास गर्नेछौँ। यो हो 6 नम्बर बुधाबारे बजार क्षेत्र। यता देब्रेतर्फका सबै घरहरू धनकुटा जिल्लामा पर्दछन्। दाहिनेतर्फका भने धनकुटा र पाँचथर दुवै जिल्लामा पर्ने घरहरू हुन्। यसै सुन्दा पनि रोचक र अनौठो लाग्ने, एउटै घर पनि 2टा जिल्लामा हुनसक्छ र? तर यहाँको वास्तविकता नै यही हो। यहाँ त 30-40वटै घरहरू 2वटा जिल्लामा पर्छन् रे। यो 6 नम्बर बुधाबारेको मुख्य चोक। अब हामी यहाँ विश्राम गर्नेछौँ, बजार घुम्नेछौँ र स्थानीयसँग गफगाफ गर्नेछौँ। छ नम्बर बुधाबारे पहाड बीचको सानो उपत्यका रूपी भागमा बसेको सुन्दर बजार हो। यो स्थान पाँचथर र धनकुटा मात्र नभएर मोरङ र इलाम जिल्लाको पनि अन्तिम बिन्दु नजिकको स्थान हो। हामी अहिले ६ नम्बर बुधाबारे बजारमा छौं। यो ६ नम्बर बुधाबारे बजार अब कुन जिल्ला भन्ने, यतापट्टिको सबै घरहरू धनकुटा जिल्लामा पर्छन् भने यतापट्टिको घरहरू आदि धनकुटा आदि चाहिँ फेरि पाँचथर जिल्लामा पर्छन्। हामी सिधा अगाडि जुन एउटा घर देख्दै छौं त्यो पनि के रहेछ भने अलिकति ढोकादेखि यता चाहिँ थोरै चाहिँ फेरि त्यसले पाँचथर पनि भेट्ने रहेछ भने यतापट्टिको त सबै अब धनकुटा जिल्लामै पर्ने घरहरू भए। अब यहाँ यो दुई जिल्लामा पर्ने घरहरू भएको कारणले स्थानीयहरुलाई धेरै अप्ठ्यारो परेको अवस्था पनि छ। जस्तो घरहरू बेचबिखन गर्नुपर्यो, पास गर्नुपर्यो भने यहाँदेखि धेरै टाढा रहेको दुई जिल्लाको सदरमुकाम अर्थात् धनकुटा बजार भने पाँचथरको चाहिँ फिदिम बजार दुईतिरै गएर चाहिँ पास गरेर मात्रै घरहरू चाहिँ बेचबिखन सम्भव छ। एकदमै अनौठो बजार, रोचक लाग्ने यो सुन्दाखेरि पनि। हामी यहाँबाट स्थानीयसँग केही थप जानकारी लिने प्रयास पनि गर्नेछौँ। बुवाको नाम चाहिँ के हो? मेरो दलबहादुर लामा हो। बसोबास कुन ठाउँमा पर्यो? पाँचथर पर्यो कि धनकुटा पर्यो? पाँचथर। ए जस्तो यहाँ चाहिँ घरहरू कसरी चाहिँ बनिएको छ आदि पाँचथर आदि धनकुटा भन्ने कुरालाई पहिला यस्तो भयो क्या। अब तपाईँलाई म यथार्थमा कहानी गरौँ। हजुर भन्नु त। 2030 सालमा सर्वे नापी भयो, कुरो बुझ्नुभयो कि? यो बजार ओइलानी थियो हो, यो बजार ओइलानी थियो। पछि राजा वीरेन्द्र सरकार धनकुटा सवारी हुँदाखेरि यो पद्मसुन्दर लाउतिर सूर्य थापाको एकदम हाना थाप थियो यहाँ क्या, कुरो बुझ्नुभयो? त्यस कारणले यो बजार विवाद थियो। विवाद हुँदाखेरि पछि सरकार सवारी भयो धनकुटा सवारी नापी गर भन्दाखेरि अनि नापी गऱ्यो। नापी गर्दाखेरि आधी पाँचथर आधी धनकुटा परे हो। यो पहिला अब यसको जन्मस्थलमा भनिदिउँ 2098 सालमा जन्मस्थान थियो। यो पहिला यहाँ 1998 सालमा यो बजार थिएन। यहाँ यो उनीघारी सिस्नोघारी थियो। एउटा पढन्ता भन्ने कुब्रे बुढा थियो, त्यो बुढाले पढाउँथ्यो होइन। हजुर त्यहाँबाट बस्ती बस्दै गएको यो अहिले। ए जस्तो अहिले चाहिँ घरहरू कसरी आदि धनकुटा आदि पाँचथरमै छन्? पाँचथर आउनुहोस् म देखाइदिन्छु तपाईँलाई। लु त कसरी हो ल, कहाँदेखि धनकुटा कहाँदेखि पाँचथर बुवा? अब लाइट बढाउनु। हजुर कहाँदेखि पर्यो? अहिले दिदीसँग पनि अहिले लिउँ कि बुवाको भनाइअनुसार चाहिँ कहाँदेखि बुवा पाँचथर कहाँदेखि? यो दैलोदेखि यता घरको पाँचथर जिल्ला पर्यो अनि यहाँदेखि उता चाहिँ धनकुटा जिल्ला पर्यो। अनि यो त अप्ठ्यारो भयो नि यसको। जस्तो यो करहरू चाहिँ कता तिर्नु, पाँचथरमा कि धनकुटामा? आधी करतिर धनकुटा आधी यता। घर त एउटै हो, फेरि घर कसरी आदि हुन्छ र? एउटै हो तर कर चाहिँ बेग्लै लिन्छन्। यो तपाईँको लाइनको कर धनकुटाले लिन्छ, आधी लाइनको कर पाँचथरले लिन्छ। ए बिजुली पनि त्यसरी नै विभाजित छ। ए दिदीको भनाइअनुसार चाहिँ कुन पिलरदेखि धनकुटा? यो पिलरदेखि। यो पिलर चाहिँ हो भन्नुहुन्छ दिदी? भन्नुभएको। अब यो खासमा अब यो घरमुली घर धनीले चाहिँ के भन्नुहुन्छ भने यो पिलरदेखि यता धनकुटा यता चाहिँ पाँचथर भन्नुहुन्छ। बुवाको हिसाबले चाहिँ त्यो पिलर भन्नु रहेछ। जे होस् यो घर चाहिँ यही हुने हो पिलर। यो अहिले म धनकुटामा भएँ, म धनकुटामा छु भने अब यता गएपछि चाहिँ म पाँचथरमा छु भन्ने कुरा आयो। घरको हिसाबले चाहिँ आधी धनकुटा अलिकति धनकुटा धेरै पाँचथर। अनि जस्तो यसको त कर तिरोहरू तिर्नु पर्दा कता? दुईतिर धनकुटा पाँचथर तिरिम धनकुटा। ए अनि अप्ठ्यारो हुँदैन र हरेक वर्ष दुईतिरै कुद्नु पर्यो? अप्ठ्यारो त हुन्छ नि, अप्ठ्यारो भएर के गर्नु र? यस्तै छ। जस्तो बेचबिखन गर्नु पर्यो भने पनि दुईतिरै कुद्नु पर्यो? दुईतिरै कुद्नु पर्यो। ए यो स्थान पाँचथर र धनकुटा मात्र नभएर मोरङ र इलाम जिल्लाको पनि अन्तिम बिन्दु नजिकको स्थान हो। धेरैवटा जिल्लाको अन्त्य भागमा पर्ने यो अनौठो स्थानमा समस्या भने धेरै रहेको बताउँछन् स्थानीय। पाँचथरको पनि लास्ट, मोरङको पनि लास्टै, धनकुटाको लास्टै बुधबारे बजार भनेको चाहिँ सङ्गम 6 नम्बर बुधबारे। एउटा मात्रै एम्बुलेन्स बाटो बनेको भए धेरै बिरामी हुन्छन्। यहाँबाट विराटनगर लानको लागि अहिले एम्बुलेन्स भाडा नै हामीले 12,000-15,000 तिर्नुपर्छ। बाटो बनेको भए हामीलाई एम्बुलेन्स भाडामा यहाँ 3-4 हजारमा दमक धरान विराटनगर पुगिन्थ्यो, उपचार छिटो हुन्थ्यो। बाटोको असुविधाले गर्दाखेरि गाह्रो भएको छ। यो पिच बनिदिएको भए हामीलाई राम्रो हुन्थ्यो, रागे भेटार बनेको भए राम्रो हुन्थ्यो। अब नेताहरू नै यस्ता छन्, अब के भन्नु, हामीले त नेतालाई दोष दिन्छौँ। जस्तो यो घरहरू दुई जिल्लामा बनेका घरहरू त कतिवटा जस्तो होला नि? यहाँनिर हजुरलाई थाहा भएछ? 35वटा घर छ। 35वटा घर चाहिँ दुई जिल्लामा छ। 35वटा 36वटा घर चाहिँ दुई जिल्लामा छन्, किल्लाहरूले छुट्याएको छ। जस्तो यो त अप्ठ्यारो भयो जरासो तिर्ने कुराहरूमा, प्रशासनिक कुराहरूमा चाहिँ कसरी चाहिँ यहाँ समायोजन? प्रशासनिक कुरामा मालको तिर्नुलाई धनकुटाको अलग्गै धनी पूर्जा छ, अलग्गै तिर्नु पर्यो। जस्तै यो किल्लादेखि उता जग्गा हुने पाँचथरको अलग्गै तिर्नु पर्यो, अलग्गै तिर्दा धनकुटाको 6 नम्बर बुधबारे वार्डपालिकामा तिर्नु पर्यो भने उता मेक्लाजुङ 8 दुर्दिम्मामा तिर्नु पर्यो। अनि जस्तो एउटा घर भनेको त एउटा संरचना हो, एउटा सम्पत्ति हो, एकमुष्ट कुरा भयो, यसलाई पास गर्नु पर्यो भने त फेरि यो दुई जिल्लामा छ, यो घर कसरी सम्भव? दुई जिल्लामै पास गरेर दुईटै धनी पूजा निकालेको छ। एउटै बजार धेरैवटा जिल्लामा पर्नु प्रशासनिक र योजना निर्माणका दृष्टिकोणले पनि कठिन हुन जान्छ। स्थानीयहरूले यसलाई एउटै प्रशासनिक अङ्गभित्र ल्याउन धेरै पहल पनि गरेका रहेछन्। नेपालमा जिल्ला वर्गीकरण पश्चात यही अवस्थामा रहेको 6 नम्बर बुधबारे कैयन प्रयासका बावजुद पनि एउटा जिल्ला बन्न सकेन। स्थानीयहरू नेतृत्वकर्तासँग निकै रुष्ट पनि रहेछन्। यो माथि जुन कालो डाँडो देखिन्छ, त्यो कालो डाँडादेखि यता यो जुन ओह्रालो छ यो धनकुटा जिल्लामा पर्यो भने त्यो डाँडादेखि उता मोरङ जिल्ला पर्छ, अनि यो माथि डाँडोदेखि उता इलाम जिल्ला पर्छ, अनि यो साइडमा गयो भने एउटा गुरासे डाँडा भन्छ, त्यहाँदेखि उता मोरङ जिल्लामा पर्छ। यो 6 नम्बर बुधबारेको एउटा सिङ्गो बजार हो। यो लास्ट धनकुटाको लास्ट पोइन्ट यही हो। यो साइडमा गयो भने आधी घर पाँचथर धनकुटामा पर्छ भने जुन बलेसी चुन छ त्यहाँदेखि उता पाँचथर जिल्लामा पर्छ। यो अनौठो बजार भएको छ, तर यहाँ धेरै जिल्लाहरू छन्। एक ठाउँमा एकमुष्ट बनाऊ भन्नलाई नेताहरूसँग पहल गरियो तर सकिएन। धेरै डेलिगेसनहरू काठमाडौँ पनि गइयो, सकिएन। यहाँ चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले नेताहरूले यो 4-5 वडा गाविसलाई 6 नम्बर बुधबारेमा गावि दिए हामीलाई राम्रो हुन्थ्यो। यहाँबाट फिरिम पुग्न सकिने टाढा परेको छ, हामीलाई 2 दिन लाग्छ, आउन जाँदा 2 दिन 4 दिन लाग्छ, धेरै खर्च हुने सम्भावना छ। धनकुटा त नजिकै परेको कारणले गर्दा यहाँ दुःख छ हामीहरूलाई। हामी चाहिँ ठ्याक्कै बोर्डरमा छौँ, यो सीमाना हो धनकुटा र पाँचथरको, होइन? हजुरले अब धनकुटाबाट खाजा ल्याएर पाँचथरमा राख्नु होइन, पाँचथरबाट खाजा ल्याएर धनकुटा धनकुटा, तर तपाईँ त फेरि पाँचथरमै हुनुहुन्छ हो, म चाहिँ धनकुटा आउँछु। यो हो नि त बोर्डर, यो हो नि दिदी, होइन? पहिला यो मेरो खाजा नि एकचोटि धनकुटा पुगेर फेरि पाँचथर आयो, अलग अलग जिल्ला बसेर खाजा खाँदैछ। यहाँका स्थानीयहरू आफू कुन जिल्लावासी छुट्याउन सक्ने अवस्था छैन। घर सिमानामा परेको छ, भान्सा गर्न धनकुटा पुग्छन्, सुत्न पाँचथरमा, छाना धनकुटामा छ, बलेसी झर्छ पाँचथरमा। वास्तवमा उनीहरू धनकुटाका हुन् कि पाँचथरका? त हामीले यो प्रश्न पनि सोधेरै छाड्यौँ। हजुरको घर चाहिँ कता पर्छ? मेरो धनकुटा र पाँचथर सिमाना पर्छ। धनकुटा र पाँचथर सिमानामै पर्छ भनेको अब तपाईँ कहाँको बासिन्दा भन्नुभयो? धनकुटाको हो कि तपाईँ पाँचथरको? आधी धनकुटा आधी पाँचथर भन्नु पर्छ, घर सिमानामा पर्यो। जस्तो नागरिकताहरू बनाउँदाखेरि चाहिँ कुन जिल्ला लेख्नु भएको छ? जिल्ला धनकुटाबाट। धनकुटाबाट बनाउनु भयो? यदि चाहनु भने पाँचथरबाट पनि बनिन्थ्यो। पाँचथरबाट घर यता पुरानो घर चाहिँ पोखरी परेको, धनकुटै परेको नि? हजुर, धनकुटै सजिलो पर्छ। अनि अप्ठ्यारो हुँदैन यसरी दुई जिल्लामा प्रशासनिक कामहरू गर्नको लागि? प्रशासन काम गर्नु चाहिँ अप्ठ्यारो छ। रवि पुग्नु पऱ्यो यता पाँचथरको, हजुर, अब चौबी धनकुटाको राजारानी पुग्नु पऱ्यो, हजुर, त्यसले गर्दा चाहिँ अलिक समस्या छ। पाँचथर जानु चाहिँ अलिक समस्या छ, बाटो अप्ठ्यारो छ। हजुर, धनकुटा त अब हाई परिहाल्यो, पाँचथरको चाहिँ अलिक समस्या। निकै रोचक, निकै अनौठो पनि। मैले पहिलोपल्ट नेपालमा यस्तो दुई जिल्लामा पर्ने 36वटा घरहरू देखेको। मेरो लागि त नौलो रह्यो यो स्थान, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त? दर्शकबिन, यदि तपाईँहरूलाई यस्तो कुनै अन्य ठाउँको जानकारी छ भने कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला। कतै अन्त पनि छन् कि त दुई जिल्लाका घरहरू? अनि यो भिडियो सामग्री कस्तो लाग्यो त त्यो पनि भनिदिनुहोला। आजलाई भने म सचिन न्यौपाने लगायत सम्पूर्ण टिम बिदा माग्छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।